माननीय राजेन्द्र लिङ्गेजीलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद जयन्तजी। यस कार्यक्रमका सभापतिज्यू, महामन्त्रीजीहरू, पार्टीका पदाधिकारी सदस्य साथीहरू, उपस्थित अत्यन्तै प्यारा आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, अन्य उपस्थित भद्र महिला तथा सज्जनवृन्द, आजको बिहान हामीलाई सुन्न, भेट्न र पार्टी प्रवेश गर्न अथवा हामीप्रति ऐक्यबद्धता व्यक्त गर्न उपस्थित सबैलाई म आफ्नो तर्फबाट र पार्टीको तर्फबाट समेत प्रभातकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति एउटा नयाँ आशा र विश्वासको सिर्जना भएको छ। हामी पनि यो एकता महाधिवेशनपछि जनताका त्यही आशा र विश्वासलाई अझ बलियो बनाउनको लागि जनतासँगै प्रत्यक्ष भेटघाट गर्ने, जनता जनार्दनलाई आफ्नो प्रतिबद्धताहरू व्यक्त गर्ने अथवा सुन्ने सुनाउने सन्दर्भमा देशव्यापी रूपमा विभिन्न ठाउँहरूमा पुगिराखेका छौँ। यस सन्दर्भमा आज हामी यहाँ उपस्थित भएका छौँ। मलाई असाध्यै खुसी लागेको छ। मदन दाईदेखि लिएर मैले थुप्रै विशिष्ट व्यक्तित्वहरू देखिराखेको छु। तपाईहरु सबको उपस्थितिले म थप उत्साहित छु। नवप्रवेशी सबैलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु, तपाईहरु सबको हार्दिक स्वागत गर्न चाहन्छु। मैले जहाँ जाँदा पनि नवप्रवेशीहरूलाई भन्ने गरेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने भनेको केवल कुनै एउटा राजनीतिक पार्टीमा लाग्ने कुरा मात्र होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने भनेको देश र धर्म जोगाउने अभियानमा सहभागी हुने भन्ने कुरा पनि हो। एउटा सामान्य राजनीतिक पार्टी भन्दा माथि देश र धर्म जोगाउने अभियानमा लाग्ने मानिसहरू जसले जीवनको कुनै क्षण र कुनै दिन पश्चाताप गर्न पर्दैन। त्यसकारण देश र धर्मको पक्षमा उभिने, प्रतिबद्धता व्यक्त गर्ने, त्यो अभियानमा जोडिने कसैले पनि मैले गल्ती गरे कि भनेर कहिले ऐठन महसुस गर्नु पर्दैन। तपाईहरु सब बधाईको पात्र हुनुहुन्छ। आजको दिन तपाईको जीवनको सर्वोत्तम दिन हो, तपाईको जीवनको सबभन्दा राम्रो दिन हो। त्यसकारण यसैले तपाईहरु सब बधाईको पात्र हुनुहुन्छ। फेरि पनि बधाई ज्ञापन गर्न चाहन्छु। आज देश हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य अवस्थामा छैन। हामीले सामान्य ढंगले हेर्यो भने सब ठिकठाकै चलेको देखिन्छ। कहीं गोली चलेको छैन, कहीं मारामार चलिराखेको छैन, बन्द हडतालहरू छैनन्, नारा जुलुस छैनन्।
ठिकै चलेको देखिन्छ, तर हाम्रो सामान्य आँखाले देखे जस्तो अहिले देशको अवस्था सामान्य होइन। अहिले सरकारका तीनटै अङ्गहरू काम नलाग्ने भएका छन्। मैले नेपाली काङ्ग्रेसको महाधिवेशनमा शुभकामना दिने क्रममा पनि भनेको थिएँ कि अदालत जस्तो छैन, संसद जस्तो छैन, सरकार जस्तो छैन। यो सामान्य कुरा होइन। त्यसमाथि पनि आज हामी आन्तरिक रूपमा मात्र होइन, बाह्य जगतमा समेत विश्वसनीयता गुमाएको मुलुकको रूपमा परिचित छ। नेताहरूले, ठुला राजनीतिक पार्टीहरूले वैदेशिक सम्बन्धलाई सत्ता चढ्ने सिँढीको रूपमा प्रयोग गर्दाखेरि आज शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा मुलुक परिणत भएको छ। कुन बेला के हुन्छ भन्न सकिने अवस्था छैन। तपाईहरुले सुन्नुभएको छ, ब्याङ्कमा पैसा छैन, भएको पैसा पनि लगानी गर्न नमिल्ने अवस्था बनाएर राखिएको छ। राष्ट्रिय ऋण यो 4 वर्षभित्रमा संहिता कार्यान्वयन भएपछि दोब्बरभन्दा बेसी भएर गएको छ। करको दर र दायरा कुन प्रकारले यो 4 वर्षभित्रमा वृद्धि भयो अथवा यो 5 वर्षभित्रमा यो वृद्धि भयो तपाईहरु सबलाई थाहा छ। 4-5 वर्ष अगाडि, खास गरी यो संहिता कार्यान्वयन हुनुभन्दा अगाडि हामीले के कुरामा कर तिर्नुपर्छ भनेर सोच्नु पर्थ्यो। आज कुन चाहिँ त्यस्तो कुरा होला जसलाई करले छुँदैन। यसरी करको दायरा बढेको छ भने दरको कुरा त धेरै ठाउँमा तपाईहरुले सुन्नु भएको छ। पहिले 17 रुपैयाँ तिर्नुपर्ने ठाउँमा अहिले 7,000 सम्म तिर्ने अवस्था सिर्जना भएको छ। यति धेरै ऋण उठाएर र यति धेरै कर तिरेर हामीले के पायौं, देशले के पायौं, तपाईहरु सबले देख्नु। आज म भन्न आएको छु, हामी भन्न आएका छौं प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि 2046 सालको राजनीतिक परिवर्तन पछिको राजा ज्ञानेन्द्रले देशमा जुन बेला हत्या, हिंसा, आतंक तीव्र रूपमा बढेर गएको थियो, तत्कालीन राजनैतिक दलहरूले आवधिक निर्वाचनसम्म गर्न नसकेर सबै जनप्रतिनिधिमूलक संस्थाहरू जनप्रतिनिधिहीन अवस्थामा पुगेको थियो। भ्रष्टाचार चरम चुलीमा पुगेको थियो। कुनै पनि नेताहरू भ्रष्टाचारको अभियोगबाट अछुतो थिएनन्। एक प्रकारले देश पूर्ण रूपले अराजक स्थितिमा थियो। त्यस्तो बेला यो त अति हो। अब म आफै देशको शासन हातमा लिएर 3 वर्षभित्रमा हत्या, हिंसा, आतंकको अन्त्य गरेर भ्रष्टाचार नियन्त्रणमा लिएर निर्वाचन गराई फेरि राजनैतिक दलहरूलाई नै देशको शासन सत्ता जिम्मा दिन्छु भनेर राजा ज्ञानेन्द्रले 3 वर्षको म्याद मागेर शासन सत्ता हातमा लिएको, तर राजनैतिक दलहरूले 18 महिना नपुग्दै विरोध गरे। राजाले यसरी प्रत्यक्ष शासन गर्न हुँदैन भनेर आपत्ति जनाए। राजाले जनताको नासो म जनतालाई नै जिम्मा दिन्छु भनेर जिम्मा दिए। त्यो जिम्मा दिनु भन्दा अघिको त्यो 18 महिना राजाले प्रत्यक्ष शासन चलाएको 18 महिनादेखि बाहेक यो 32 वर्षको अवधिमा सबै समय सैद्धान्तिक र व्यवहारिक रूपमा यो देशको नेतृत्व मैले अघि भने जस्तो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि कांग्रेस, एमाले र माओवादीले मिलेर नेतृत्व गर्दै आएका छन्। उनीहरूले चलाउँदै आएका छन्।
यो 31 वर्षमा देशको अवस्था के भयो? आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50 लाख भन्दा बेसी युवाहरू वैदेशिक रोजगारीमा छन्। त 18 वर्ष उमेर पूरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै पनि प्रकारको रोग नदेखिने बलिया युवाहरू जति अरबको मरुभूमि र मलेसियाको जंगलमा धेरै पैसा कमाउन होइन, केवल परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छन् र त्यो ठाउँमा छन् भने देशको अवस्था के होला? देश कसरी चलिराखेको होला? त्यहाँ दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न प्रान्तमा जाने युवाहरूको त संख्या नै कसले हिसाब राखेको होला त्यसमा? भने देश एउटा गम्भीर अवस्थामा छ र देश एउटा असफल राष्ट्रको बाटोमा छ। यो सामान्य त्यसकारण प्रबुद्ध काठमाडौँ महानगरवासी, यो राजधानीवासी तपाईहरूलाई अपिल गर्न चाहन्छु, हामीलाई पर्खने समय छैन। एक चुनाव हेरौँ न त भन्ने समय छैन। कुनै बेला हामीले कांग्रेस, कम्युनिस्ट, माओवादीहरूले देश पायो भने यस्तै बनाउँछ भन्ने कुरा जानेरै हामी जस्ता मानिसहरूले सुरुदेखि नै फरक मत राखेर बस्छौँ र त्यो फरक मत लिएर जनताको बिचमा जाँदाखेरि जनता मतदाताको जवाब के आउँथ्यो भने एक चुनाव चाहिँ हेरौँ न राजेन्द्र, एक चुनाव चाहिँ हेरिन्छ, अहिले हतार गरिँदैन, एक चुनाव पर्खिने हो भन्ने जवाब पाउँथ्यो। तर म आज भन्न चाहन्छु हामीलाई त्यो सुविधा छैन, त्यो छुट छैन, हामीलाई पर्खने सुविधा छैन। जसले 31 वर्ष देश पाउँदाखेरि देशलाई एउटा बाटो दिन सकेन मात्र होइन, देशलाई पतनको यो बिन्दुमा पुर्याए। यो 31 वर्षमा कयौं देशहरू उठेर कहाँबाट कहाँ पुगिसके। आज हामी कहाँ छ? एउटा फोहोर मैलाको राम्रो व्यवस्थापन हुन सक्दैन, एउटा सडक जामको राम्रो व्यवस्थापन हुन सक्दैन, एउटा राम्रो बाटो बनाउन नसक्नेहरू रेलको, पानी जहाजको, मोनोरेलको कुराहरू गर्छन्। धरातली यथार्थ उनीहरूलाई थाहै छैन। यी राजनीतिक दलहरू 31 वर्षदेखि जनताकै मत लिएर सत्तामा त छन्, तर जनतादेखि यति टाढा छन् कि तपाईँहरूले अस्ति भित्री मण्डपमै देख्नुभयो। मैले त्यहाँ गाली गर्न भनेको होइन नि, मैले यसो फर्केर हेरेँ र तपाईँहरू पनि सम्झिनुहोस् त्यो दिनको दृश्य है। नहेर्ने कोही हुनुहुन्न, मलाई चासो लाग्छ। त्यहाँ जति नेताहरू हुनुहुन्थ्यो त्यति मान्छे मात्रै सुध्रिनु हो भने यो देश सुधार्नलाई कसैले रोक्न सक्छ? सुध्रिन उहाँहरू त्यो 4-5 जना मान्छे सुध्रिनु हो भने न कुनै जुलुस गर्नुपर्छ, न कुनै आन्दोलन गर्नुपर्छ, रगत बगाउनु पर्ने, रेली भत्काउनु पर्ने, के कामै गर्नुपर्ने। त्यसकारण कहीँ एउटा सानो मान्छेले भनिहालेको कुराले क्लिक गर्छ भन्छ नि, क्लिक होइन, क्लिक भइहाल्छ, हो त भन्ने भइहाल्छ कि भनेर मैले चाहिँ भने कि हामीलाई त राम्रो मान्दैनन् है मान्छेले। मैले तपाईँहरूलाई त राम्रो मान्दैनन् नै भन्नु भएन, त्यही ठोक्लान् फेरि होइन, हामीलाई राम्रो मान्दैनन् नै भनेर आफूलाई जोडेर भने होइन। तर उहाँलाई कत्रो भ्रम रहेछ है कि जनताले हामीलाई त भगवान, प्रभु, परमेश्वर मान्छन्, यसले पो बदनाम गर्न खोज्यो भनेर उहाँलाई लागेछ। हेर्नुहोस् त पछि प्रतिक्रिया त आयो। धरातली यथार्थसँग उहाँ कति टाढा रहेछ।
आज हामीलाई रेल चाहिएको हो र? हामीलाई त 4 लेन बाटो चाहियो। हामीलाई पानी जहाज चाहिएको हो र? यहाँको सडक जाम खुलाउने कुनै विधि चाहियो। यो रिङ रोड बनाउँदाखेरि एक दुईवटा दुलोहरू बनाउनु पर्छ, माथि माथि कुद्ने एक दुईवटा फ्लाइओभर ब्रिज बनाउनु पर्छ भनेर टिपिआर गर्दाखेरि त्यहाँ विद्युतीमा त्यस्तो कुनै आएन। सामान्य कुरा है। आज कोटेश्वरको जाम हामीले बिहोर्नु पर्थ्यो, त्यो बुहारको पर्तिरको अर्को सातो बाटोको जाममा हामीले बिहोर्नु पर्थ्यो। सामान्य कुरा। हाम्रो जीवन कति सहज हुन्थ्यो। आज हरेक व्यक्ति त्यो यात्रा गर्छौँ, राज्यको कति नोक्सान भइराखेको होला। प्रत्येक दिन मेरो आफै जाममा 1 घण्टा खेर जान्छ कम्तीमा भने तपाईँ सबैको त्यस्तै भइरहेको छ। हाम्रो उर्वर समय यिनीहरूको अव्यवस्थाको कारण, अक्रमण्यताको कारण ध्वस्त भइराखेको छ र आगामी दिनमा पनि यिनीहरूले योलाई ठिक लगाउँछन्, यो काम ठिक ढङ्गले बढाउँछन् भन्ने कुनै सपना र योजना देख्नु भएको छ? हामीले 31 वर्षदेखि सपना शून्य, योजना शून्य मानिसहरू पछि लाग्यो। उनीहरूले जम्मा राजाको विरोध गरेर राजनीति गरे। आज राज संस्था नभएको 15 वर्ष हो। राजा महँगो रहेछ कि राष्ट्रपति महँगो रहेछ? यो कुरा थाहा छ। काठमाडौँतिर के भन्थे थाहा छैन। राजाको विरोध गर्दाखेरि अरू अरू कुरा भन्थे होलान्। हाम्रो गाउँघरतिर काङ्ग्रेस कम्युनिस्टहरू हामीले तिरेको सबै तिरो जति राजा र राजाको परिवार पाल्नमै खर्च हुन्छ, अलिअलि उब्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ, अनि कसरी देश बन्छ भनेर त्यो स्विजरल्यान्डको ब्याङ्कमा राखेको पैसा मात्रै फर्काएर ल्यायो भने प्रत्येक मान्छेलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर। अनि यस्तो सेतो हात्ती पालेर राख्ने देश बनाउने हो भने यो राजाले हटायो भने आज राजाले ठाउँ छोडिदिएको फेरि पनि भन्छ 15 वर्षको राजा देशमा गणतन्त्र आयो। यिनीहरूको तन्त्र चलेको यो 15 वर्षमा हिजो राजालाई दिने सुविधा त आजको राष्ट्रपतिलाई दिनुपर्ने रहेछ, अझै बेसी दिइराखेको छ। उनीहरूले यो यही वर्ष जुन बेला देशमा गणतन्त्र घोषणा भयो त्यसै बेला उनीहरूले राज परिवारको सम्पत्ति खोजबिन गर्ने एउटा समिति बनाए। संयोगले त्यो समितिको संयोजक मसँगै चुनाव लड्नुभएका नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिलौडा हुनुहुन्थ्यो। स्विजरल्यान्डको ब्याङ्क र अन्य ब्याङ्कहरूमा राज परिवारको नाममा कति पैसा रहेछ त्यो सबै कुरा देख्न पाए। भनेको उनीहरूले आफ्नो राजनीति पूर्ण रूपले राज संस्थाका प्रति घृणा फैलाएर राज संस्थाका प्रति आम जनतामा वितृष्णा पैदा गरेर आफू सत्तामा आउने सिँढीको रूपमा मात्र प्रयोग गरेका रहेछन्। उनीहरूको कुनै सपना र योजना रहेनछ भन्ने कुरा प्रमाणित भएको छ। त्यसैले मैले संक्षिप्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भने जसलाई हामीले 31 वर्ष मौका दियौँ, हेऱ्यौँ, उसबाट केही प्राप्त गर्न सकिएन। अब फेरि उसैलाई हामीले मद्दत गरेर, उसैलाई बलियो बनाएर, उसैलाई भोट दिएर अगाडि जाने कोसिस गर्नु भनेको हामी आफै बर्बाद हुने कुरा मात्र होइन, हामीले हाम्रो भावी सन्तति र हाम्रो राष्ट्र नै बर्बाद गर्ने काममा सहभागी हुने काम हुन्छ। त्यसकारणले अब त्यो गल्ती गर्ने छुट हामी कसैलाई पनि छैन। अहिले देशका बुद्धिजीवीहरू, आम नागरिकहरू जहाँ जाँदा पनि
वर्तमानप्रति असन्तुष्टि व्यक्त गर्नुहुन्छ। तर हामीले नेताहरूलाई र पार्टीहरूलाई जति दोष दिन्छौँ उनीहरूलाई भोट दिने हाम्रो हात पनि उत्तिकै दोषी छ भन्ने कुरा हामीले बिर्सन्छौँ। जब चुनाव आउँछ, चुनाव आएपछि हामी के भन्छौँ? नेता चाहिँ ठिक होइन, यो बदमासै हो, चोरै हो पनि भनेर भनिदिने, अझै झरेरै भनिदिने चोरै हो। तर के गर्नु, आफ्नो पार्टीको पर्यो, पर्वतिर हात जाँदै जाँदैन भन्यो छ्यापै त्यसैलाई गर्नु। त्यसले गर्दाखेरि पनि आज देश बर्बादीको यो बिन्दुमा उनीहरूलाई पनि यिनीहरू त कहाँ जान्छन्, हाम्रै पार्टीका मानिस हुन्, हाम्रै मानिस हुन्, कहाँ जान्छन् भनेर उनीहरूलाई पनि जनताले हामीलाई सजाय गर्छ भन्ने डर भएन। हाम्रो कारणले उनीहरू बिग्री, सायद बेला बेला हराइदिएको भए उनीहरू पनि सचेत थिए कि। त्यसकारणले जनताले आफ्नो हातमा हतियार आएको बेला ठिक ढङ्गले प्रयोग गर्नु। 5 वर्षदेखि म आज यी नेताहरूले देश बर्बाद गरे, खत्तम गरे, यिनीहरूलाई जुत्ताको माला लाउनुहोस्, यिनीहरूलाई मोसो गर्नुहोस्, बाटो छिप्नुहोस् भन्न आएको होइन। आउने चुनावमा जानी जानी यस्ता भ्रष्ट नेताहरूलाई भोट नदिनुहोस् भन्न आएको। सजाय त्यही हुन्छ। गन्दा थाहा पाउनु, आहा बर्बाद भएछ भन्ने होस्। हेर्नु लु, हामी अहिले चाहिँ राप्रपा भएर होइन, काङ्ग्रेस एमाले माओवादी भएर पनि होइन, कुनै दलको भएर होइन, एउटा सामान्य नागरिक भएर सोचौँ। यिनै नेतालाई, यिनै पार्टीलाई भन्दाखेरि तपाईँले पार्टी पनि सम्झिहाल्नुभयो, नेता पनि सम्झिहाल्नु। कति उहाँहरूको नाम लिनु, रायले जहाँ गए पनि दिनमा 12 चोटि हाम्रो नाम लिन्छ अरे हुन्छ। अब पुरा सूचना प्रविधिको युग छ, लगेर देखाइदिएला है। पुरा तपाईँहरूको बदनाम गर्न रायले कुदिरहेको छ। अब यिनै नेता, यिनै पार्टी भन्नु, त्यति भन्दा तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो हातभन्दा, यो 5 औँलाभन्दा बढ्ता छैनन्, घटी छ, यतिमा छ होइन। यिनै पार्टी र तिनका यति नै नेतालाई हामीले कतिचोटि थपिदियो अथवा कति वर्ष थपिदियो भने चाहिँ यिनीहरूले देश बनाउँछ होला। मानिलिउँ बडो आदरपूर्वक भनौँ, शेरबहादुर देउवालाई अब कतिचोटि अथवा कति वर्ष फेरि थपिदियो भने उहाँ देश बनाउन सक्षम हुनु होला। कोही काङ्ग्रेसको साथीहरू हुनुहुन्छ, कोही काङ्ग्रेसी जनले भन्न सक्छ अब शेरबहादुर देउवालाई 5 वर्ष दियो भने चाहिँ अब यो देश बन्छ भनेर, अथवा केपी ओली, प्रचण्ड, उहाँलाई कति वर्ष र कति कार्यकाल थपिदियो भने चाहिँ यो देश बन्छ होला। त्यसकारण मैले भन्छु तपाईँहरूलाई, अब बेला आयो। वैशाख 30 गते स्थानीय तहको निर्वाचन छ। यही वर्षभित्र भनेको यो 1 वर्षभित्र मङ्सिर अथवा अर्को चाहिँ फागुनमा प्रदेश तथा प्रदेश सभाको पनि निर्वाचन हुँदैछ। हाम्रो हातमा शक्ति फर्केर आउँदैछ, यसको पूर्ण रूपले सदुपयोग गरौँ। साँडेको टाङमुनि बाल्टी थापेर दुध पाइँदैन। साँडेको टाङमुनि बाल्टी लगेर गएर साँडेले दुध दिएन भनेर साँडेलाई फका फका सुनस्यौ या त बाबु भनेर छोरालाई सँगै मागेर सुनस्यौ आउँदाखेरि दिन्छ र दिँदैन। यसले त बदमास गरे, 1-2 सिर्जना लाउनु भनेर सिर्जना लाए पनि दिँदैन, दाना थपिदिए पनि दिँदैन। किनभने साँडेको धर्म नै दुध दिने होइन। आज यी पार्टीहरू त्यही भए कि यिनीहरूलाई जतिचोटि तपाईँले भोट दिए पनि अब देश बनाउँदैन। बाटो भइसक्यो, अब त्यो उर्वरता आउनेवाला छैन।
त्यस कारणले त्यो गल्ती नगरौँ भन्ने कुरा अपिल गर्न चाहन्छु। संसारमा 16-17वटा मात्रै देश भएको बेला नेपाल भन्ने देश थियो। जुन बेला नेपाल भन्ने देश थियो त्यस बेला आजको भारत बनेको थिएन, अमेरिका बनेको थिएन। संसारको यो प्राचीन देश आज मागी खानेहरूको देश हो। किन यस्तो भयो? अझ नेताहरू औपचारिक रूपमै अब मागेरै ल्याउनुपर्छ, मागेरै देश बनाउनुपर्छ भनेर हामीलाई शिक्षा दिइरहेको छ। आशा गरेका नेताहरू पनि पो त्यसै भन्न थालेका छन्। एमसीसी ले हामीलाई दिने सहयोग के त? त्यो पैसाले त्यो 60 अरबले बन्ने के त भन्दाखेरि केही किलोमिटर ट्रान्समिसन लाइन विस्तार हुने र केही किलोमिटर बाटोको स्तर उन्नति हुने। अनि त्यो ट्रान्समिसन लाइनबाट हामीले नामे के भनेको बिजुली भारततर्फ पठाउने, बङ्गलादेशतर्फ पठाउने भनेर। र हाम्रो नेताहरू के भन्छन् भने हामीसँग यति धेरै बिजुली उत्पादन भइराखेको छ कि निकट भविष्यमै त्यो बिजुली यहाँ खपत हुन सक्दैन, हामीले नबेचिकन हुँदैन। बेच्नको लागि त त्यो ट्रान्समिसन लाइन चाहियो नि, बिजुली कुदाउने बाटो चाहियो नि, यो आगो मौका गुमाउनु हुँदैन भनेर भन्छ। काङ्ग्रेस, एमाले, माओवादीले एउटा नेता जन्माउन सकेन, सबैको त कुरा नगरी एउटा अर्को कोही मान्छे जन्माउन सकेन कि उनीहरूको भित्र कि हाम्रो बिजुली भारतलाई, बङ्गलादेशलाई नबेचेर यही सदुपयोग गर्न सक्छौँ, यही त्यसको खपत गर्न सक्छौँ। हामी अब हाम्रा सबै गाडीहरू बिजुलीबाट चल्ने व्यवस्था मिलाउँछौँ, बिजुलीबाट चल्ने गाडी मात्र ल्याउने व्यवस्था मिलाउँछौँ। हाम्रो अब घर घरमा ग्यासले होइन बिजुलीले खाना पाक्ने व्यवस्था मिलाउँछौँ। ग्यास भन्दा बिजुली सस्तो बनाउँछौँ, डिजल पेट्रोल भन्दा बिजुली सस्तो हुन्छ। पात्रोले दृष्टिकोणले त्यो उत्तम हुन्छ। देशलाई पूर्ण रूपले औद्योगिकरणको बाटोमा लाग्छौँ। संसारभरका लगानीकर्ताहरूलाई हामी निम्त्याउँछौँ, उनीहरूलाई सुरक्षाको र करमा छुटको व्यवस्था मिलाउँछौँ। जसले रोजगारमूलक उद्योग स्थापना गर्छ उनीहरूलाई लोड सेडिङ नहुने र बिजुलीमा पनि छुटको व्यवस्था गर्छौँ र हाम्रो बिजुली यहीँ खपत गर्छौँ। र भारतलाई बिजुली चाहिने भएछ भने तिमी नै यहाँ ट्रान्समिसन लाइन विस्तार गरेर लैजाऊ भनेर हाम्रो दरेटमा किन भनेर भन्छौँ भन्ने नेता एउटा पनि गर्छ। त्यसकारण मैले फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु, अब हामीलाई पर्खाने छुट र सुविधा छैन। मलाई थाहा छ हाम्रो पार्टीको एकता महाधिवेशनपछि पार्टीको यो नेतृत्वलाई एउटा आशाको नजरले तपाईँहरूले हेर्नु भएको छ। हाम्रा केही प्रतिबद्धताहरू छन्, त्यसमा तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ। म त्यो पार्टीको नेताको हिसाबले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको विश्वासमा कुठाराघात हुने, तुषारापात हुने कुरा र काम हामीबाट कहिले हुँदैन। तपाईँहरूलाई एक दिन होइन, एक क्षण पनि निराश बनाउने काम हामीले गर्ने छैनौँ। आउने संसदीय चुनावमा मात्र होइन, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो काठमाडौँ महानगर पनि जिम्मा दिएर हेर्नुहोस्। आफूले चिनेका स्थानीय तहहरूमा काम गरेर तिनीहरूले पुरै देश पायो भने कस्तो देश बनाउने रहेछ भन्ने कुरा तिनै स्थानीय तहहरूमा काम गरेर देखाउने योजना। हामी सपना र योजनाका साथ छौँ। हामीले केही स्थानीय तहहरू गएको चुनावमा पनि जितेको छौँ। त्यो स्थानीय तहहरूमा हामीले शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा खास गरी पहिलोचोटि अनुभव पनि गर्नु थियो। अहिले हामीलाई अनुभव पनि बहुत थोरै ठाउँमा हामीले काम गर्दा अलि व्यवस्थित गर्न सकेनौँ। तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले पाएका ठाउँहरूमा शिक्षा, स्वास्थ्य र पूर्वाधारको दृष्टिकोणले ती ठाउँहरू र महिला सशक्तिकरणका दृष्टिकोणले नमुना लायक काम गरेका छन्। आज नेपाल महानगरपालिका राष्ट्रिय
हेर्न गए हुन्छ 5 वर्ष अगाडिको नेपालगञ्जको नक्सा बनाउनुहोस् र अहिलेको त्यहाँको अवस्था। हामीले जितेका साना गाउँपालिकाहरू छन्, हामीले 12 कक्षासम्म निःशुल्क गरेका छौँ। सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गरेका छौँ। स्वास्थ्य क्षेत्रमा पनि अभूतपूर्व परिवर्तन भएको छ र हामीले पूर्वाधार विकासमा सिङ्गो क्षेत्रमा कालोपत्री सडक कस्तो हुन्छ भनेर हेर्नको लागि कि विद्यामन प्रदेश गर्नु पर्थ्यो कि बिहार जानु पर्थ्यो। पुरानो भद्रपुरमा सानो टाटा बुटिक थियो, तर आज कालोपत्री सडकले नछेको कुनै बडा छ। प्रत्येक घर आज यातायातको पहुँचमा पुग्छ। त्यसकारण एकचोटि स्थानीय तहदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्न तुरुन्तै फरक पर्ने कामहरू हामीले गर्छौँ। काठमाडौँ र एउटा ग्रामीण इलाकाको प्राथमिकताहरू अवश्य फरक पर्छ र हरेक ठाउँको प्राथमिकताहरू हामीले चिनेका छौँ। हामीले सुशासन, विकास र प्रजातन्त्र यसलाई मूल मन्त्र मानिरहेको छु। मैले भनिहालेँ कि त्यो पार्टीको अध्यक्ष स्वयं दुनियाँलाई ललकारेर हिँडेको छ कि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर राजनीति गरेर हिँड्छु लोकल बस्ती गरेर हिँडेको छ भने स्थानीय तहमा त्यही प्रकारको गतिविधि हुन्छ। हामीले स्थानीय तह परिचालनको लागि छुट्टै संयन्त्र निर्माण गर्छ। उनीहरूलाई छाडा हुन दिँदैन। हाम्रा उम्मेदवारहरूलाई अगाडि नै राजीनामा पत्रमा हस्ताक्षर गराउँछौँ। भ्रष्टाचार गर्ने प्रतिबद्धता अगाडि नै गराउँछौँ। व्यक्तिगत र सामूहिक रूपमा र आन्तरिक र सार्वजनिक रूपमा दुवै हिसाबले भ्रष्टाचार विरुद्धको प्रतिबद्धता गराउँछौँ अनि मात्रै हामीले उम्मेदवार बनाएर दिन्छौँ। त्यसकारण हामीले एउटा प्रयोग गर्न खोजेका छौँ, एउटा प्रयास गर्न खोजेका छौँ। कठिन काम हो, तपाईँहरू सबलाई थाहा छ, कठिन काम हो, तर यो सम्भव हुन्छ र सकिन्छ भनेर हिँडेको छ। तपाईँहरू कसैलाई भ्रम नहोस्, पहाडमा कोदो खान नपुगेर मधेस झरेको लिम्बूको छोरा अहिले सामान्य बिहान बेलुका आफ्नै खर्चले खान पुर्याउँछु। राजनीतिमा लागेर अर्को कमाएको देखेर यो नै सजिलो पेसा रहेछ भनेर राजनीतिलाई पेसा मानेर आएको मानिस होइन। राजनीतिलाई पेसा व्यवसाय मान्नेहरूले राजनीतिलाई ध्वस्त गरे। राजनीति पेसा व्यवसाय होइन, राजनीति समाज सेवा, देश सेवाको एउटा सर्वोत्तम माध्यम हो र यसको माध्यमबाट देश बनाउन सकिन्छ भनेर एउटा ठुलो क्षेत्रमा सुधार र विकास गर्नको लागि राजनीतिमा आएको मानिस हुँ। सांसद मन्त्री मेरो प्राथमिकताको विषय होइन। अब त तपाईँहरू सबैलाई थाहा छ, म यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई थाहा छ सांसद मन्त्री मात्रै मेरो उद्देश्य थियो भने त म त सांसद मन्त्री त उहिलेदेखि भएकै गर्थेँ। तर मैले जुन यो कष्टको बाटो रोजेँ कि मौका मिल्यो भने यो देशमा परिवर्तन र विकास गर्न सकिन्छ, हाम्रै जीवनकालमा यो देश बनाउन सकिन्छ, हाम्रा युवाहरूले आफ्नै देशमा गरिखाने वातावरणको निर्माण गर्न सकिन्छ, यो देश बन्छ भन्ने विश्वासका साथ म राजनीतिमा छु। त्यसकारणले एकचोटि किन भनिराखेको छु, कति साथीहरूले भन्नुहुन्छ एकचोटि भएर कहाँ हुन्छ। एकचोटि मौका पाएपछि त्यसपछि त हाम्रो कामले भोट माग्छ, कामले देखाउने। एकचोटि पाए त सिनको नबाजेर अर्कोचोटि अब अन्तिमचोटि दिनुहोस् भन्दै जाने हामी होइन। मैले मेरो निर्वाचन क्षेत्रमा पनि संसदमा उठ्दाखेरि भोट माग्दाखेरि बडो हात जोडेर मैले भनेको थिएँ आफ्ना मतदातालाई
तपाईँहरू मेरो देवी देवता समान हुनुहुन्छ। मलाई एकचोटि मद्दत गर्नुहोस्, एकचोटि मद्दत गर्नुहोस्। यसको अर्थ म अर्कोचोटि फेरि राजनीतिमा आउँदिनँ उठ्दिनँ भन्ने कुरा होइन। एकचोटि मद्दत गर्नुहोस्। 25 वर्षमा काङ्ग्रेस एमाले माओवादीले यस क्षेत्रमा गर्न नसकेको काम म 5 वर्षमा गरेर देखाउँछु। त्यसपछि मेरो कामले लाग्छ। म भोट माग्न आउँदिनँ भनेर मेरो क्षेत्रको मतदातालाई भनेको थिएँ र आज म देशलाई भनिराखेको छु, एकचोटि राष्ट्रिय जनतान्त्र पार्टीलाई हेर्नुहोस्। अर्कोचोटि हाम्रो कामले, हाम्रो व्यवहारले हाम्रो भोट माग्छ। तपाईँ सबका धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय भारत।